कारण जसमा बढी जोखिम छ त्यो कारणहरु भएका व्यक्तिहरु भयो भने फेरि पनि गरायो बस्ने अरुलाई कसरी बचाउने त्यो सम्भावित जोखिमबाट कसरी बच्ने बचाउने भन्ने विषय हो के कस्ता केसहरु विगतमा हामीले देख्यौं भन्ने बारे पनि हामीले चाहिँ नि यो कसरी चाहिँ हामी यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ त भनेर यो अन्तर्क्रिया भइरहेको छ यस कार्यक्रममा सहभागी सबैजना हाम्रो प्रमुख प्रशासकीय हाम्रो महाशाखा प्रमुखहरू सुरक्षा कर्मी मित्रहरू पत्रकार साथीहरू हाम्रो चाहिँ अहिले भर्खर राम्रो तरिकाले हामीलाई केही कुरा बुझाउने केही कुरा सिकाउने हाम्रो प्रशिक्षक सबैजना पत्रकार साथीहरू अब यो के भन्दाखेरि आत्महत्याबाट कसरी चाहिँ हामी बच्ने अरूलाई पनि कसरी बचाउने त्यो सम्भावित जोखिमबाट कसरी बच्ने बचाउने भन्ने विषय अन्तर्क्रिया यो अत्यन्त महत्त्वपूर्ण देश अब के कस्ता केसहरू विगतमा हामीले देख्यौँ भन्ने बारे पनि हामीले चाहिँ नि सिक्यौँ हाम्रो तर्फबाट यस्तो यस्तो भएको थियो यस्तो यस्तो भन्नुपर्ने रहेछ यस्तो भन्नु नहुने रहेछ मलाई चाहिँ लाग्छ एउटा रिसर्चको पाटो जस्तो पनि लाग्छ जे जति फाइन्डिङ्स अहिलेसम्म भएका छन् ती कुराहरूलाई चाहिँ अझै पनि बढाउनु पर्ने हुन्छ होला मान्छे चाहिँ सम्वेगहरूको सङ्गालो अरे भनेर भने सम्वेगहरू त त्यो चाहिँ केमिस्ट्री र बायोलोजीसँग पनि रिलेटेड हुन्छ भन्ने पनि मैले सुनेको छु अब त्यो विषय अब हामी के कुरा खान्छौँ है कस्तो छ त हाम्रो चाहिँ खान्थ्यौँ भन्ने विषयले पनि हाम्रो मनोविज्ञान निर्धारण गर्छ अरे भन्ने पनि त्यसो भएको कारणले यो विषय चाहिँ अत्यन्तै अत्यन्तै बृहत् विषय र अब यो मान्छेको भावना मान्छेको चाहना आकाङ्क्षासँग जोडिएको विषय भएको कारणले अब फिजिक्स नभएको कारणले यसै भन्न नसक्ने जस्तो पनि मलाई चाहिँ लाग्छ त्यसले गर्दाखेरि अब प्रहरी साथीहरूले पनि केही कुराहरू एकछिन भन्नुहुन्छ नै होला त्यहाँबाट पनि हामी सिक्छौँ विशेष गरी यो कुरा चाहिँ सिक्ने सिकाउने कुरा जस्तो मलाई लाग्यो र मिडिया मार्फत अरू पब्लिकहरूले पनि सिकौँ भन्ने पनि लाग्छ अब यो विभिन्न खालका समस्याहरू हुँदो रहेछ तिनको कुरा अघि भर्खर हाम्रो सरले गर्दै हुनुहुन्थ्यो म चाहिँ पर्सनली चाहिँ म चाहिँ के भन्छु भने हामीले पिर लिनु हुँदैन जस्तो लाग्छ थुप्रै समस्या छन् र पनि हामी सिरानी मान्छेहरूमध्ये एकजना मान्छे पिरको त गीत बनाएको छ नाथे पिरको कुरा गर्दै समय नफालौँ कमिलालाई हेरौँ साथी मौरीबाट सिक्छ एउटा कमिला मौरी कति फिटेर काम गरिरहेको हामी यत्रो चाहिँ नि सबैभन्दा श्रेष्ठ प्राणी भनेर आफूलाई दाबी गरिरहने मान्छे चाहिँ ए पिरको कुरा गर्दै हो त्यसले गर्दाखेरि धेरै पिरको कुरा पनि गर्नु हुँदैन जस्तो लाग्छ तर अब यो सबैको स्थिति यस्तो नहोला र अलिकति म चाहिँ श्रमसँग जोडिएको मान्छे अघि बिहान पनि धुस्रै धुस्रै काम गरेर भर्खर आउँदै गरेको मान्छे त्यसले गर्दा मैले चाहिँ के मेरो चाहिँ अब फेरि मेरो फाल्टै भनाइ चाहिँ के छ भने हामीले श्रम गऱ्यौँ भने उत्पादन हुन्छ उत्पादन पछाडि समृद्धि आउँछ समृद्धि पछि सुख आउँछ सुख पछि खुसी आउँछ खुसी पछाडि मानसिक स्वास्थ्य आउँछ लास्टमा गाह्र त श्रमसँगै जुट्नु होइन श्रम गर्दैन उत्पादन छ देशको शिक्षा प्रणाली नै गलत छ शिक्षा मन्त्रीज्यू हाम्रै सांसदज्यू हुनुहुन्छ उहाँलाई म बारम्बार भन्छु शिक्षामा के छ थ्योरी मात्रै पढ्नु है माटो छुनु घिनौँ
अहिले भर्खर खायौँ यो चिज फलको कहाँ फल्यो अफिसमा भयो है, ठुल्ठुलो बैठकमा भयो, एउटा सम्मेलन गर्दा मात्रै दुई करोड पैसा सिद्ध्याउँछ, कहाँबाट आउँछ त ऋण ल्याउनु त 22 खर्ब होइन ऋण होइन 23 पुग्यो त बनाउँछ अस्ति 22 त्यसले गर्दाखेरि हामीले चाहिँ श्रम गर्नुपर्छ जस्तो लाग्छ, यो सबै कुरा चाहिँ लास्टमा गएर श्रममै जस्तो लाग्छ, र श्रम चाहिँ गर्दाखेरि हामीले हुन त अब अफिसमा श्रम त श्रमै गर्छौँ हामी, तर माटोमै गर्नुपर्छ जस्तो लाग्छ है म चाहिँ, किनभने उत्पादन चाहिँ माटैमा छ क्या, हामीले खाने खानेकुरादेखि लिएर लाउने लुगादेखि लिएर उद्योग खोलौँ भोलि कच्चा कुरा त चाहिन्छ है, भरे बेलुका भात खानु खोजौँ त त्यहाँ कति थोक चाहिन्छ त्यो माटैबाट आउने, त्यसले गर्दाखेरि हाम्रो कल्चरै गलत भएको कारणले हामीसँग पैसा छैन एभरेजमा भन्दा, पैसा नभइसकेपछि समस्या धेरै छ, आकाङ्क्षा धेरै हुन्छ अनि धेरै जसो कारण चाहिँ त्यो जस्तो लाग्छ, हुन त अब पैसाकै कारणले के अरे अभाव र गरिबीकै कारणले मात्रै पनि हुँदैन, कति मान्छे धनी मान्छे पनि आत्महत्या गर्दछ, केही सोसल इकोनोमिक्सको कारण पनि होला, तर म चाहिँ त्यो जस्तो लाग्छ, मेरो एउटा फाल्टो भ्यू पोइन्ट छ है सर, हाम्रो अघि हामीलाई सिकाउने सबै मेरो फाइनेन्स हामी श्रम गर्दैनौँ जसले गर्दा नै अभाव भयो क्या, अभाव नै हो नि त झगडा होइन, हामी अधिकारको कुरा गर्छौँ, समृद्धि होस् त के गर्ने कसलाई चाहियो अधिकार किन चाहियो है, सबै मान्छेको पासमा जागिर भयो है, सबै मान्छेसँग चाहिँ खुबीसरी चाहिँ खानेकुरा लाउने लुगा यसो भयो भनेदेखि झगडा हुन्छ त हुँदैन, अपराध हुन्छ हुँदैन, त्यो नभएको कारणले गर्दाखेरि हाम्रो जुन थोरै चिज छ त्यसलाई चाहने मान्छेको सबै सङ्ख्या बढेको छ, जसको कारणले द्वन्द्व सिर्जना गरेको छ, त्यही द्वन्द्वहरूकै कारणले गर्दाखेरि मानसिक रोग पनि म चाहिँ पैदा हुन्छ कि जस्तो, त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ नै भन्छु अन्त्यमा, र यो भरैसम्म नै बसौँ भनेको त्यसमाथि दुईजना बुढीले बसिराख्नु भएको छ, र त्यहाँ जानु सबै यो अन्तर्क्रिया अत्यन्त फलदायी रह्यो, र हाम्रो अनि भरे मिडियामा हिँडिहाल्छ यहाँ के सबैजनालाई यो चाहिँ रोकथाम दिवसलाई सफल पारौँ, कोही कसैले पनि मिडियामा त भन्न चाहन्छु आत्महत्या जस्तो कुरा सोच्दै पनि नसोच्छ, नाथे पिर भन् है नाथे पिरको कुरा गर्दै समय किन फाल्ने, कमिलालाई हेर्ने मौरीबाट सिक्ने होइन त्यो भन्न चाहन्छु ल, यति भने मैले है अहिले पनि सेर्नु मान्छेले खुलेर कुरा गर्न सक्दैन, निश्चित रूपमा आत्महत्याका घटनाहरू अपराधसँग पनि जोडिन्छन् किनभने मृत्यु भएपछि त्यो आत्महत्या हो कि हत्या हो भनेर चाहिँ त्यसको चाहिँ अनुसन्धान गर्ने क्रममा अपराधको कुरा जोडिन सक्छ, तर कुनै पनि आत्महत्यालाई जबसम्म हामीले अपराधको रूपमा हेर्छौँ तबसम्म आत्महत्याको न्यूनीकरण गर्न धेरै चाहिँ बाधा हुन्छ भन्ने चाहिँ देखिएको छ, त्यस कारणले हामीले कहिले पनि आत्महत्यालाई अपराधको रूपमा हेर्नु हुँदैन भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहे, र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ गएको वर्ष झन्डै 7000 जना यो चाहिँ नेपाल प्रहरीको तथ्याङ्क हो, अब तपाईँ हामी सबैलाई थाहै छ सबै घटनाहरू यस्ता मृत्युका घटनाहरू र आत्महत्याका घटनाहरू अहिले पनि भने हामीले अपराधसँग जोडिनु भएका भएर दूरदराजमा हुने धेरै घटनाहरू नेपाल प्रहरीको तथ्याङ्कसम्म नआइपुग्ने पनि जोखिम छ, तर त्यसका बावजुद पनि त्यो नआएका कुराहरूलाई नजरअन्दाज गर्ने हो भने पनि रेकर्डमै भएको झन्डै 7000 व्यक्तिले गएको आर्थिक वर्षमा आत्महत्याबाट ज्यान जोगाएको ज्यान गुमाउनु भएको है, अब यहाँ आत्महत्याको तथ्याङ्क हेर्ने हो भने फेरि हामीले हेर्न सक्छौँ यो हाम्रो कोशी प्रदेश एक पनि भन्ने यो देश चाहिँ यो प्रदेश चाहिँ अझ बढी चाहिँ त्यहाँ हेर्ने हो भने जनसङ्ख्या पनि यो प्रदेशमा धेरै छ, तर बागमती र कोशीको प्रदेश एकको चाहिँ हामीले तुलना गर्ने हो भने पनि तुलनात्मक रूपमा चाहिँ यो प्रदेशमा हाम्रो प्रदेशमा चाहिँ आत्महत्या बढी देखेको छ, सङ्ख्या बढी देखेको छ, त्यस कारणले पनि हामीले चाहिँ अझै मिहिनेत गर्नुपर्ने बढी त मैले यहाँ जानकारी राख्न चाहेँ, र यसमा समस्या पनि के छ भने गएको आर्थिक वर्षभन्दा यो
अघिल्लो आर्थिक वर्ष भन्दा चाहिँ त्यो आर्थिक वर्षमा गएको आर्थिक वर्षमा झन्डै 2.5% चाहिँ आत्महत्याका घटना बढेको छ। जस्तो यो तथ्याङ्क यो स्लाइडमा देख्न सक्छौँ हामी। यो थोरै उतार चढाव सँगसँगै जब यो कोभिडको चाहिँ घटना भयो, कोभिड पछि चाहिँ भातै बढेको छ, झन्डै 14% चाहिँ आत्महत्याका घटनाहरू बढेको थियो। त्यसपछि कोभिडको समस्या घटेपछि कम भएपछि बिस्तारै बढाएर आएको आत्महत्याको दर फेरि गत आर्थिक वर्षमा फेरि बढेको, त्यस कारणले पनि हामीले अझै बढी हरेक वर्ष घटाउँदै जानुपर्ने। जस्तो यो आत्महत्या घटाउने चाहिँ नेपालले र विश्वव्यापी रूपमा हामीले गरेको दिगो विकास लक्ष्यको एउटा लक्ष्य पनि विकास लक्ष्यसँग पनि जोडिन्छ, जसमा चाहिँ हामीले 2030 चाहिँ 9 प्रति लाखमा घटाउँछौँ भनेर भनेका छौँ, तर अहिलेको तथ्याङ्क चाहिँ झन्डै 24 प्रति लाखमा छ। अब अघिल्लो वर्षहरूभन्दा झन् बढ्दै गएको छ, त्यस कारणले हामीले अझै बढी काम गर्नुपर्ने रहेको छ। र अघि पनि मैले भने यो बच्चा पाउनु उमेरका महिलाहरूमा चाहिँ मृत्युको प्रमुख कारण चाहिँ आत्महत्या रहेको थियो। र कारणहरूको कुरा गर्दा चाहिँ खासमा सामान्य रूपमा चाहिँ हामी प्रायः जसो एकदम सामान्यकृत गर्छौँ। सामान्यकृत भनेको कुनै घटना भयो, जस्तो अघि गोपाल सरले भन्नुभयो होइन, श्रीमान श्रीमती झगडा पऱ्यो अनि आत्महत्या गर्यो, त्यो झगडा भएको भएर आत्महत्या भयो भन्ने हामी सरलीकृत गर्छौँ। तर हामीले पछाडिको त्यस्तो कारणहरू हेर्ने भने त्यो झगडा किन धेरै परिरहेको छ भन्दा उसलाई मानसिक समस्या भएर परेको हुने सम्भावना बढी, त्यो मानसिक रोगको उपचार हुँदैन, त्यो झगडातिर मात्रै चाहिँ बढी फोकस। जस्तो बच्चाहरू यो विशेष गरी बेसीको रिजल्ट आएपछि आत्महत्या चाहिँ का घटनाहरू चाहिँ बढी देखिन्छ। अब हामी चाहिँ त्यो रिजल्ट आयो फेल भयो त्यही भएर त्यसले आत्महत्या गर्यो भन्छौँ, तर हामीले यस्ता धेरै जसो आत्महत्याका घटना चाहिँ कोसिस गरेको जब हाम्रोमा आइपुग्छन्, यस्ता घटनाको विश्लेषण गर्दा के देखिन्छ भने पहिला राम्रो पढिराख्ने बच्चा जब चाहिँ मानसिक समस्या हुन्छ उसको पढाइ बिग्रिन्छ, अनि पढाइ बिग्रिएपछि चाहिँ उसले अपेक्षा गरेअनुसार उसले जाँचमा राम्रो चाहिँ नम्बर ल्याउन सक्दैन, राम्रो लेख्न सक्दैन, त्यसले गर्दा फेल हुन्छ अथवा आफूले सोचेअनुसार नम्बर ल्याउँदैन अनि त्यसपछि आत्महत्या गर्छ। तर त्यो मुख्य जरो कारण चाहिँ के हुन्छ भने जरो कारण चाहिँ पहिला मानसिक समस्या भएर पढाइ बिग्रियो, त्यस कारणले चाहिँ फेल भयो, र फेल भएपछि त्यतिकै पनि फेल भएपछि एउटा एक किसिमको निराशा हुन्छ, त्यसमाथि अगाडि नै डिप्रेसन भइहालेको मानसिक समस्या भइहालेको छ, त्यसले गर्दा चाहिँ आत्महत्याको जोखिम बढ्ने। त्यस कारणले मानसिक त्यो आत्महत्याको पछाडि चाहिँ जस्तो सामान्यतया हामी के भन्छौँ भने जैविक कारण भनेको चाहिँ जस्तो यो अघि सरले हर्मोनहरूको कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो दिमागमा सेरोटोनिन भन्ने एउटा न्युरो ट्रान्समिटरको कमी भयो भने चाहिँ त्यसले चाहिँ इम्पल्सिभिटी आवेगमा आएर निर्णय गर्ने चाहिँ जोखिम बढाउँछ भन्ने देखिएको छ, त्यसले गर्दा चाहिँ आत्महत्याका घटना बढी हुन सक्छ। आनुवंशिक भनेको जस्तो जसको परिवारमा आत्महत्याका घटनाहरू भएका छन् त्यस्तो परिवारमा अरू सदस्यले पनि आत्महत्या गर्ने जोखिम बढी हुन्छ भन्ने चाहिँ तथ्याङ्कहरू देखिएको छ। त्यस कारणले यो विषयमा प्रहरीहरू अझै बढी जानकार हुनुहुन्छ होला, किनभने कतिपय घरमा त्यही घरमा चाहिँ अथवा त्यही परिवारमा धेरैजनाले आत्महत्याबाट ज्ञान गुमाइरहेको। अर्को मनोवैज्ञानिक यो द्वन्द अनि त्यसपछि चाहिँ झैझगडा यस्तो खालको चाहिँ केओटिक एकदम चाहिँ तपाईँको तनावग्रस्त वातावरणमा हुर्किएको मान्छेहरूको मनोविज्ञान पनि त्यही अनुसार चाहिँ असन्तुलित हुने भएर त्यस्ता व्यक्तिहरूले पनि आत्महत्या गर्ने सम्भावना यो मानसिक मनोवैज्ञानिक सामाजिक समस्याहरूमा पर्छ। सांस्कृतिक तथा वातावरण भनेको जस्तो वातावरण भनेको हाम्रोमा धेरै जस्तो आत्महत्याका घटनाहरू छन्, मर्ने नै चाहिँ झुन्डेर बढी छ, तर आत्महत्याको प्रयास गर्ने चाहिँ विषादी सेवन गरेर, किनभने हाम्रोमा विषादी एकदमै कृषि प्रधान देश भनेर त विषादी घर घरै छ, एकदमै सहज पहुँच छ, अनि आवेगमा आयो मरिदिन्छु भन्ने रिस उठ्यो गएर खाइहाल्नु, त्यस कारण यो वातावरण कुराहरू चाहिँ त्यतिकै सम्बन्धित छ। सांस्कृतिकमा जस्तो धार्मिक कुराहरू कतिपय संस्कृतिमा जस्तो मुस्लिम संस्कृतिमा आत्महत्या गर्नु चाहिँ यो पाप हो भन्ने चाहिँ एउटा धारणा छ, त्यसले गर्दा के देखेको छ भने मुस्लिमहरूमा चाहिँ आत्महत्या अलिक कम देखेको,
भन्ने जस्तो कुनै कुनै समुदायमा चाहिँ अलिक बढिरहेको हुन्छ, त्यसरी पनि हामी अब जोखिम जोखिमको कारण चाहिँ के हुनसक्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण आत्महत्याको महत्त्वपूर्ण कारण चाहिँ डिप्रेसनको मनोरोग भन्ने देखिएको जस्तो तथ्याङ्कहरूले के देखाएको छ भने 90% भन्दा बढी आत्महत्याका घटनाहरूको पछाडि चाहिँ मानसिक रोग चाहिँ प्रमुख कारण हो भन्ने देखिएको छ र त्योमध्ये पनि सबैभन्दा जस्तो झन्डै 80% आत्महत्याका घटनाको पछाडि चाहिँ डिप्रेसनको मनोरोग पाइएको छ। त्यस कारणले यदि हामीले जसरी कसरी रोकथाम गर्ने त भन्दा घरलाई डिप्रेसन भएको छ उनीहरूलाई समयमै उपचार गर्न सक्यो भने पनि आत्महत्याका घटनाहरू कम गर्न सक्छ। त्यसै गरी अर्को चाहिँ लागु पदार्थ दुर्व्यसन, लागु पदार्थ दुर्व्यसन हुने व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ त्यतिकै लागु पदार्थ दुर्व्यसन आफैमा पनि रोग हो। अघि एकदमै मलाई एकदमै मन पर्यो सरले चाहिँ आत्मा यो दुर्व्यसनको कुरा गर्दाखेरि दुर्व्यसन चाहिँ ऊ व्यक्ति मात्रै होइन सबै चाहिँ परिवेश पनि त्यसमा त्यतिकै महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभयो। लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरूमा मनोरोगको जोखिम बढी हुन्छ, त्यसै गरी आत्महत्याबाट ज्यान गुमाउने जोखिम पनि बढी हुन्छ। र यो सन्दर्भमा चाहिँ म मेयर साहबले हप्तै पछि कि पाक्षिक रूपमा चाहिँ यो लागु पदार्थ दुर्व्यसन कम गराउन जुन अभियान गर्नुभएको छ त्यसले पनि चाहिँ यसलाई कम गर्न मद्दत पुर्याउन सक्छ भन्ने लाग्छ। अर्को चाहिँ अलिक कडा खालका मनोरोगहरू जस्तो सिजोफ्रेनियाको मनोरोग भन्छौँ हामी, त्यो चाहिँ प्रायः जस्तो जुन हामी यो सडकमा एकदमै विक्षिप्त भएर हिँडिराखेका मान्छेहरू हुन्छन् त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ सिजोफ्रेनियाको मनोरोग भएको हुन्छ। त्यस्तो व्यक्तिहरूमा पनि आत्महत्याको जोखिम चाहिँ एकदमै बढ्यो। र अघि पनि मैले भने परिवारमा कसैले आत्महत्या गरेको छ अथवा त्यही व्यक्तिले पहिला आत्महत्याको कोसिस गरेको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू आत्महत्याको एकदमै बढी जोखिममा हुन्छन्। जस्तो तथ्याङ्कहरूले के देखाएको छ भने यदि कोही व्यक्तिले आत्महत्या गरेको प्रयास गरेको छ भने त्यो व्यक्तिले फेरि आत्महत्या गर्ने सम्भावना 20 गुणाले बढी हुन्छ भन्ने देखिएको छ। त्यस कारणले पहिला आत्महत्याको कोसिस गरिसकेको कोही व्यक्तिले फेरि त्यसको निराशाजनक कुरा गर्यो भने हामी अझै बढी एकदमै सचेत हुनुपर्छ। अथवा जसको परिवारमा कसैले आत्महत्याको कोसिस गरेको छ त्यस्तो परिवारमा चाहिँ फेरि त्यस्ता निराशाजनक कुराहरू गर्न थाल्यो भने हामीले एकदमै सचेतता अप्नाउनु पर्यो। अघि पनि मैले भने साधनमा सहज पाउँछ, हाम्रोमा विषादीहरूमा एकदमै सहज पाउँछ, त्यस कारणले त्यसलाई नियन्त्रण गर्न सक्यो भने पनि आत्महत्याको जोखिम कम गर्न एकदमै मद्दत पुग्छ भन्ने देखिएको छ। र यो चाहिँ हाम्रै यो सात राष्ट्रमा चाहिँ श्रीलङ्का यसको एकदमै उदाहरणीय बनेर देखाएको छ। उनीहरूले त्यहाँ पनि कृषि प्रधान देश हो अनि त्यहाँ विषादी त्यो ज्यान लिने खालको चाहिँ विषादीहरू चाहिँ बढी उपलब्ध हुँदाखेरि चाहिँ ज्यान गयो धेरै आत्महत्या भयो भनेपछि उनीहरूले मान्छेको ज्यानै लिने खालको विषादीहरूलाई चाहिँ निषेध गरेर अलिक कम चाहिँ ज्यान यो के भन्छ मान्छेको ज्यान जाने चाहिँ जोखिम कम भएका विषादीहरूको प्रयोग बढाएपछि र त्यसलाई विषादीको प्रयोगमा नियन्त्रण ल्याएपछि एकदमै कम भएपछि विश्वव्यापी रूपमा नै यो श्रीलङ्काको उदाहरण चाहिँ हामी पढ्छौँ पढाइन्छ। अर्को जोखिम हुने चाहिँ द्वन्द प्रकोप हिंसा जस्तो अघि हामीले अस्ति चाहिँ कोभिडको चाहिँ महामारी हेऱ्यौँ यस्ता अवस्थामा पनि र यो परिवारमा धेरै झैझगडा घरेलु हिंसाहरू भयो भने पनि आत्महत्याको जोखिम बढ्न सक्छ। अर्को चाहिँ महत्त्वपूर्ण जोखिम भनेको चाहिँ दीर्घ र असाध्य खालका शारीरिक बिमारहरू जस्तो कसैलाई खारे रोग छ अथवा एकदम ठुलो चोटपटक लागेर अथवा चाहिँ जस्तो यो प्यारालाइसिस भएर चाहिँ अपाङ्ग हुने स्थिति छ त्यस्तो स्थितिमा चाहिँ तत्कालमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ आत्महत्या गर्ने जोखिम निराशाले गर्दा चाहिँ आत्महत्या गर्ने जोखिम बढी रहे पनि भने महिलाभन्दा पुरुषलाई जोखिम बढी हुन्छ तर नेपालको सन्दर्भमा चाहिँ झन्डै उस्तै छ। त्यसपछि उमेर समूहमा विशेष जोखिमको समूह भनेको चाहिँ यो वयस्क उमेर 15-35 वर्ष र 75 वर्षभन्दा बढीका व्यक्तिहरू छ। त्यसै गरी वैवाहिक अवस्थाको कुरा गर्दा पारपाचुकी भएका विधवा विधुर अविवाहित व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम बढी हुन्छ भन्ने देखिएको छ। र जोखिममा भएका व्यक्तिको कसरी पहिचान गर्ने भन्दा अहिले पनि भनिसके जोखिमका कारणहरू जसमा बढी जोखिम छ त्यो कारणहरू भएका व्यक्तिहरू भयो भने फेरि पनि दोहोऱ्यायो भन्दा सबैभन्दा बढी चाहिँ विगतमा प्रयास गरेको कसैले छ भने त्यो चाहिँ एकदमै बढी जोखिममा हुन्छ। पारिवारिक इतिहास भएको यदि कसैले सुसाइड नोटै लेखेको छ त्यस्तो भेटियो भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ आत्महत्या गर्ने सम्भावना
जस्तो गर्नुभन्दा अगाडि नै त्यस्तो भेटिएको छ भने त्यो चाहिँ सम्भावना एकदमै बढी हुन्छ। कसैले चाहिँ आत्महत्याको कुरा बारम्बार गर्यो, जस्तो प्रायः जसो के देखेको छ अध्ययनमा भने आत्महत्या गर्ने व्यक्तिले अलमोस्ट सबैले नै कुनै न कुनै बेला कसै न कसैलाई जिन्दगी बेकारै भयो, बाँचेर पनि के गर्नु, मर्न पाए पनि हुन्थ्यो भन्ने यस्ता खालका निराशाजनक चाहिँ अभिव्यक्तिहरू दिएको पाइएको छ। तर समस्या के हुन्छ भने या त हामी व्यवस्था गर्छौँ या त हामी उनीहरूको त्यो कुरालाई चाहिँ नजरअन्दाज गरेर के भन्छौँ, यस्तो लाछी पनि कुरा, यस्तो लाछी कुरा गर्ने हो, यस्तो नामर्द हुने हो भन्ने हिसाबले कुरा गर्छौँ, जसले चाहिँ उनीहरूलाई झनै हतोत्साही बनाउँछ। त्यस्तोमा के गर्ने भने चाहिँ हामी एकछिनमा कुरा गर्छौँ। अघि पनि मैले भने मानसिक बिमारी भएको, दुर्व्यसनमा भएको र एकलोपनामा भएका व्यक्तिहरू अघि देश साह्रै पनि भन्नुभएको थियो एकलोपनको बारेमा, त्यस्ता व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने बढी हुन्छ। अब चाहिँ हामी त्यो अहिले सुरुमा पनि मैले भने चाहिँ हाम्रो समाजमा एकदमै धेरै भएका गलत धारणाहरू आत्महत्याको बारेमा गलत धारणा जसले चाहिँ आत्महत्याको रोकथाममा एउटा प्रमुख चाहिँ बाधाको रूपमा रहेका छन् त्यसका बारेमा म छोटै कुरा एउटा चाहिँ आत्महत्याको बारेमा कुरा गर्ने मान्छेले त्यसो गर्दैन भन्ने गलत धारणा रहेको छ। जस्तो हाम्रो गाउँघरको भाषामा भन्दा भुक्ने कुकुरले टोक्दैन भन्ने, जस्तो मर्नु मन लाग्यो भने त कुकुरको गएर मरिहाल्थ्यो किन भन्थ्यो, भुर्की लाउन लाउने यसो गरेको भन्ने खालको चाहिँ त्यो गलत धारणा छ। तर वास्तवमा चाहिँ अघि पनि मैले भने आत्महत्या गर्ने प्राय मान्छेले त्यसको बारेमा कसै न कसैसँग कुरा गरेका छ, गरेको हुन्छ। त्यस कारण हामीले त्यस्तो कुरा गर्ने मान्छेलाई संवेदनशीलताका साथ लिएर कुरा गर्यौँ भने जोगाउनु सक्छ। अर्को चाहिँ आत्महत्या गर्न चाहने मान्छेहरू जसै पनि मरेरै त्यस्तो गरेरै छोड्छ अथवा मरेरै छोड्छ भन्ने खालको पनि त्यो पनि गलत धारणा हो, किनभने आफैले आफैलाई मार्नु चाह्यो भने त कसले जोगाउनु सक्छ र मरिहाल्छ नि भन्ने खालको छ। तर त्यो चाहिँ पछाडि भएको कारणलाई हामीले सम्बोधन गर्नु भने, जस्तो बिमारी मानसिक बिमारी भएको मान्छेलाई मानसिक रोगको उपचार गरेपछि त त्यही जोगिन्छ। त्यस कारणले आत्महत्या गर्न चाहने मान्छेहरूमा त्यो सोचाइहरू मैले सुरुमा पनि प्रस्तुतिमा भने सोचाइ चाहिँ छेडेको हुन्छ तर वेबमा हुन्छ क्या, थालको रूपमा हुन्छ, मरौँ मरौँ लाग्छ, एकछिनमा फेरि सम्झाउँछ, फेरि एकछिनमा फेरि आउँछ। त्यस्तो आएको बेला मात्रै रोक्न सक्यो भने पनि एकदमै रोकिन्छ। म एउटा उदाहरण दिन्छु यस सन्दर्भमा, एकजना मैले हिँडिरहेको यहीँ धरानको बिमारी आत्महत्या गरेर कोसीमा हालेर मर्नु भनेर उहाँ धरानदेखि बस चढेर जानुभयो, कोसीको किनारमा पुग्नुभयो। अनि त्यहाँ गएपछि अब हम्फाली हाल्न त मान्छे यताउता हेर्नु पर्यो, अनि त्यहाँ हम्फाललाई रेडी भएर यसो यताउता दाउ हेर्दा हेर्दै एकछिनमा आफै टोलाउन थाल्नु भयो। त्यो दाउ मिलेको थिएन तर एकछिनपछि आफै टोलाउँदा टोलाउँदै झन्डै दुई घन्टापछि उहाँ झलास्स हुनुभयो। त्यो झलास्स पनि कसरी भयो भने एउटा ठुलो छाल आयो, छाल आएर चाहिँ त्यो पानीको छिटा चाहिँ खुट्टामा झ्याप्प परेपछि चाहिँ झस्याङ्ग भएर बिउजिनु भएछ। अनि त्यसपछि पो झस्याङ्ग त्यो अघि आएको आवेग थियो मर्न भनेर यहाँदेखि त्यहाँसम्म गएर दाउ हेरिरहेको मान्छे एकोरी एक्कासी एकोरिएपछि जब त्यो छालले पानीले उहाँ बिउजिनु भयो झस्याङ्ग हुनु, त्यसपछि ए मैले त बेकार गलत काम पो गर्न लागिराखेको भनेर फेरि फर्केर आयो, फेरि हाम्रो सम्पर्कमा आउनु, उपचार गरेर अहिले पनि राम्रो। त्यस कारणले मैले त्यो उदाहरण किन के दिनु परेको हो भने आत्महत्या गर्नुपर्ने मान्छे मरेरै छोड्छ भन्ने होइन, त्यो गलत धारणा हो। आत्महत्या बिना सङ्केत हुन्छ भन्ने पनि गलत धारणा हो। अधिकांश आत्महत्या गर्नुको प्रयास गर्ने मान्छेहरूले यथेष्ट सङ्केत दिएका हुन्छन्। यसमा पनि एउटा यस्तै ट्रेनिङको बेलामा एकजनाले सेयर गर्नुभयो, एकजना बुढो मान्छे चाहिँ गोठालो जाने, हरेक दिन चाहिँ अब अरू केटाकेटीहरूले देख्दा पनि हरेक दिन त्यो बाजे चाहिँ त्यो एउटा रुखको तल जाने यसो हेर्ने, फेरि फर्किने जाने हेर्ने, धेरै दिन त्यस्तो गरेपछि अनि एक दिन चाहिँ झुनेर त्यही रूपमा झुनेर मर्नु भयो। अब अरूले त त्यतिखेर याद गरेन, जब बाजे झुनेर मर्नुभयो त्यसपछि चाहिँ ए यो बाजे चाहिँ कति दिनदेखि यो रुख आउने हेर्ने फर्किने गरिराख्नु भयो भने यो उदाहरण यथेष्ट सङ्केत हुन्छ त्यो भ्रम हो भने यो यथार्थ हो। त्यस्तै अर्को भ्रम चाहिँ आत्महत्या रोकथाम गर्न सकिन्न भन्ने त मैले अघि पनि धेरैचोटि भनिसकेँ, अलिक आत्महत्याका अधिकांश घटनाहरूलाई टार्न र रोकथाम गर्न सकिन्छ, यो पनि अघि भनिसकेँ। अनि अर्को एकदमै गलत धारणा चाहिँ के छ भने आत्महत्याको बारेमा सोद्धाखेरि चाहिँ त्यसको जोखिम गर्न सक्छ भने, मर्नु मन नलागेको मान्छेलाई पनि सोध्यो भने मर्नु मन लाग्ने हुनसक्छ भन्ने खालको धारणा रहेको पाइन्छ, त्यो चाहिँ एकदमै गलत हो।
वास्तविकता चाहिँ के हो भने त्यो आत्महत्याको बारेमा सोध्यो भने बढ्ने होइन कि गोरु बिरानले आफूलाई राहतको महसुस गर्छ र त्यो जोखिम घट्छ। यसमा चाहिँ मैले एउटा त्यो त्यो प्रसङ्ग म यहाँ अहिले नै भनिहाल्छु। यो चाहिँ कस्तो हुन्छ भने यो यो प्रेसर कुकर जस्तो प्रेसर कुकरमा अलिकति प्रेसर परेपछि राम्ररी पाक्छ नि त होइन, खाना अलिक चाँडो पाक्छ। तर त्यही प्रेसर कुकरमा यो सिटी लागेन भने चाहिँ विस्फोट हुन्छ। त्यसै गरी यो आत्महत्याको जोखिममा भएका व्यक्तिहरूलाई जसलाई यो आत्महत्याको सोचाइ आइराखेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँलाई यस्तो यस्तो समस्या छ भनेर सोध्यो भने चाहिँ उनीहरूलाई एकदमै राहत हुन्छ। त्यो सिटी लगाइदिए जस्तो हुन्छ क्या, त्यसले गर्दा चाहिँ पड्किन पाउँदैन। अनि किनभने अनि एउटा एउटा कारण चाहिँ यो आत्महत्यालाई कायरता लाचीपन अपराधको रूपमा हेर्ने भएको भएर मान्छे फुल्नै डराउँछ। जब कसैले सोध्यो भने जस्तो हाम्रो पिँढीमा आउँदाखेरि हामीले कुरा गर्दै जाँदाखेरि बिरामीलाई त्यस्तो सोचाइ छ भन्ने लागेर तपाईँलाई कहिले यस्तो आत्महत्याको सोचाइ त आउँदैन नि भन्दा कति बिरामीहरू एकदम डाँफो छोडेर रुनुहुन्छ। किनभने यत्रो उस मुकुस भइराखेको बेलामा मैले पहिलो व्यक्ति भेटेँ जसले मेरो मनको कुरा बुझ्यो भनेर त्यसपछि उहाँहरू अलिक खुलेर कुरा गर्नुहुन्छ। त्यस कारणले पनि हामीले यदि कसैलाई आत्महत्याको जोखिममा छ जस्तो लाग्यो भने हामीले प्रश्न रूपमा सोध्नु पर्यो, कसरी सम्हाल्ने त, यत्रो कुरा त गरियो, समस्या त बतायो तर समाधान बताएन भन्ने लाग्यो, अब चाहिँ हामी समाधान दिएर है सम्हाल्ने चाहिँ कसरी हो भने एक नम्बर चाहिँ जोखिमको कारणहरू अघि हामीले जे कारणहरू भन्यौँ त्यो कारणहरूको आकलन गरेर जोखिम एकदमै धेरै छ ठिकै छ अलिअलि मात्रै छ भनेर हामीले जोखिमको आकलन गर्नु पर्यो र त्यो व्यक्ति साँच्चीकै आत्महत्या गर्न चाहन्छ कि चाहँदैन भनेर थाहा पाउने सबैभन्दा प्रभावकारी तरिका चाहिँ के होला, कसरी थाहा पाउने होला त्यो व्यक्ति साँच्चीकै आत्महत्या गर्न चाहन्छ कि चाहँदैन भनेर कसरी होला सर? सबैभन्दा प्रभावकारी तरिका भनेको त्यही व्यक्तिलाई सोध्ने, तपाईँलाई यस्तो समस्या छ भने तर अब बाटोमा हिँडिरहेको मान्छेलाई मर्न मन लागेको छैन कि भन्ने सोधेर होला होइन। जब हामीले आफ्नो कुनै साथीभाइ आफन्त होइन हिँडे जानेको मान्छे जस्तो प्रहरीहरू पनि जोखिममै हुन्छ है, चाहे यो आत्महत्याका घटनाहरू प्रहरीमा पनि मेरो एकजना साथी साइकाट्रिस्टै प्रहरी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ यति एकदमै धेरै आत्महत्याको घटनाहरू यदि कोही मान्छे अलि झोक्राइराखेको छ पहिलाको भन्दा अलि फरक बानी व्यवहार गरिराखेको छ पहिलाभन्दा चाहिँ घुलमिल कम गरिराखेको छ त्यस्ता व्यक्तिहरू छन् भने हामीले पहिलाभन्दा अलिक फरक देख्छु, तपाईँलाई के कस्तो परिरहेको छ के समस्या भइरहेको छ म तपाईँसँग छु कुरा गर्न सकिन्छ भनेर यसरी मात्रै पनि हामीले त्यति मात्रै भन्यौँ भने पनि चाहिँ उनीहरूलाई एकदमै राहत हुन्छ र खुलेर कुरा गर्न मद्दत पुग्छ। तर फेरि त्यही कुरा चाहिँ हामीले ए के झोक्राएर बसिरहेको यस्तो त जस्तो मान्छे पहिला यस्तो फटीफाटी हुने मान्छे है भनेर त्यसरी कुरा गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ त्यो व्यक्तिलाई झन् निरुत्साहित भन्छ है। यस कारण कसैले आत्महत्या पो गर्नु खोजिरहेको छ कि भन्यो भने यसलाई शङ्का लाग्यो भने त्यो व्यक्तिलाई नै सोध्ने सोध्दा चाहिँ अलि मिलाएर सोध्नु पऱ्यो, तपाईँलाई त्यस्तो निराशाजनक छ अलिकति के अरे जिन्दगी बेकार भयो जस्तो लागेको छ भनेर बिस्तारै मिलाएर सोध्नु पऱ्यो। अर्को एकदमै म त्यसरी सोद्धाखेरि र अब उसले हो त्यस्तो छ भनेर उसले एकदमै संवेदनशीलताका साथ दिनु पऱ्यो र यो श्रीमान श्रीमतीको झगडामा चाहिँ प्राय जसो म मरिदिन्छु भनेर भने हुन्छ तर गरे गर्न त भनेर व्यवस्था गरेर भरे अब त्यो एक घन्टापछि चाहिँ मान्छे झुन्डिएको बिस खाएको अथवा अब ल गरे गर्न त भनेर राति सुत्यो भोलिपल्ट बिहान हेर्दाखेरि मान्छे मरिराखेको त्यस्तो चाहिँ एकदमै धेरै घटनाहरू छन्। त्यस कारणले हरेक आत्महत्याको वचन अथवा धम्कीलाई संवेदनशीलताका साथ दिनु पर्यो अनि कतिखेर कुरा गर्न सकिन्छ भनेर त्यो व्यक्तिसँग चाहिँ टाइम मिलाएर र समय मिलाएर स्थान मिलाएर कुरा गर्नु पर्यो, समय दिएर कुरा गर्नु पर्यो र समाज सहानुभूति समभावका साथ सुन्ने भनेको हामीले आफ्नो डाइलग धेरै पेल्ने सम्झाउने भन्दा पनि उनीहरूको कुरा दुःख पीडा सुनिदियो मात्रै भने पनि त्यो अलि भनेको चिठी लाग्यो चिठी लाग्न चाहिँ मद्दत पुग्छ। त्यस कारण त्यसरी चाहिँ कुरा गर्नु पर्यो अनि अब जस्तो काममा हुने अफिसमा काम गर्ने मान्छे हो भने उनीहरूको परिवारसँग चाहिँ सम्बन्ध सम्पर्कमा हुनुहुन्न भने परिवारसँग जोड दिने र बढी जोखिम छ भने एक्लै छोड्नु भएन, अब यसो हेर्दाखेरि यसले आत्महत्या गरिपो हाल्छ कि जस्तो लाग्यो भने छोड्नु भएन।
सकेसम चाँडो मनोचिकित्सक मनोविद मनोपरामर्शवाट काम पठाउनु पर्यो। धरानको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ सबैभन्दा सजिलो त यहाँ पिसिके केआएस एकदमै नजिकै छ, पिसिके सेवा र घटना गरेर उपचार गर्ने सेवा पनि छ त्यस कारणले, र चौबिसै घन्टा पनि त्यहाँ जस्तो इमर्जेन्सीमा यस्तो खालको समस्या छ भने इमर्जेन्सीमा पनि सेवा उपलब्ध छ, त्यस कारण यहाँ पठाउन सक्यो। गर्ने कुरा धेरै जसो अघि आइने छ, मदद गर्ने आत्महत्याको बाहेक अरू सम्भावना पनि हो कि भन्ने पनि बुझ्ने, त्यो चाहिँ विशेषण अब जस्तो प्रणालीहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ अरू कारणहरू पनि हो सबै कुरा बुझ्नुपर्छ, तर नजरअन्दाज चाहिँ गर्नु भएको कुरा हो। यस्ता व्यक्तिहरू पनि बढी चाहिँ आत्महत्याको जोखिममा हुन्छ, त्यस कारण यदि कोही चाहिँ अलिक फरक खालको व्यवहार देखाइरहेको छ भने चाहिँ त्यो जोखिम हुने साधनहरू चाहिँ हटाउनु पर्ने, अन्य सहयोगको पहिचान गर्ने, र धेरै नै जोखिम छ भने नछोड्ने र उपचार पनि लिएर खानु पर्ने। गर्नु नहुने कुरा चाहिँ गर्नै नहुने कुराहरू चाहिँ अब त्यो कसैले त्यस्तो कुरा गरिरहेछ भने पनि व्यवस्था गर्ने गर्नु भएन, होइन छक्क पर्ने अथवा हट्नु चाहिँ जस्तो अब यति कुरा गरिसकेपछि तपाईँहरूले पनि सोध्नुपर्ने रहेछ भन्ने लागेर सोधिहाल्ने, सोद्धाखेरि त मर्नु मर्नु लाग्छ भन्यो भने अब फेरि ल न अब यस्तो कुरा गरेँ बर्बाद भयो म के गर्ने भनेर हतर चाहिँ हुनु भयो है, छक्क पर्नु पनि भएन, त्यस्तो भयो भने फेरि त्यो व्यक्तिले कुरा गर्न चाहन्छ। अनि सबै कुरा ठिक हुन्छ पनि भन्नु भएन, हामी उनीहरूको कुरा सुनिदिने मात्रै हो, श्रीमान श्रीमतीको झगडा परिरहेको छ अथवा कुनै व्यापारमा चाहिँ नोक्सान भएर करोडौँ डुबिरहेछ भने ए सबै ठिक भइहाल्छ नि किन चिन्ता गर्छस् भनेर भन्नु भएन, हामीले उनीहरूको कुरा सुन्यो मात्रै भने पनि धेरै नै मद्दत हुन्छ, त्यही गलत आश्वासन दिनु भएन, समस्यालाई सानो देखाउने जस्तो अक्सर जस्तो फेल भयो भने ए अर्को वर्ष पास भइहाल्छ नि के फेल भएर के चिन्ता लिएको भनेर त्यसरी भन्नुभयो, उसको निम्ति त्यो त्यो अवस्थामा फेल हुने नै सबै बिग्रियो भन्ने खालको हुन्छ, त्यस कारणले उसको कुरा सुनेर बिस्तारै चाहिँ उसलाई मद्दत गर्नुपर्छ र चुनौती नदिनु, चुनौती दिने काम पनि गर्नु हुँदैन, चुनौती भनेको सरी मैले भने श्रीमतीले मरिदिन्छु भने ल देखा नि त भने भरे गएर गरिसक्यौँ है त त्यसो गर्नु भएन र एक्लै छोड्नु भएन, र हामी आत्महत्या यो यो प्रस्तुतिको अन्तिमतिर आइपुगेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुरा के हो भने आत्महत्या रोकथाम गर्न सकिन्छ र हाम्रो सानो प्रयासले मात्रै पनि मान्छेको ज्यान जोगिन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, र हामीलाई यो जोखिमको कारणहरूको बारेमा हामीले बुझ्यौँ होइन के गर्नुपर्ने रहेछ भन्ने बुझ्यौँ, त्यस कारणले अलिकति पनि हामीलाई शङ्का लागेको मान्छेलाई हामीले अलि संवेदनशील भएर सोध्यौँ र उनीहरूको कुरा सुन्यौँ भने ज्ञान जोगिन सक्ने सम्भावना एकदमै धेरै हुन्छ, हामीले त्यतातिर चाहिँ ध्यान दिउँ भन्न मात्रै खोज्या हो, र अहिले चाहिँ एकदमै सजिलो भएको चाहिँ कसैले त्यसो आत्महत्या गर्नु खोज्या हो कि जस्तो लाग्यो भने त्यसलाई चाहिँ एड्रेस गर्नलाई एकदमै सजिलो पनि छ, यो नेपाल सरकारले चाहिँ आत्महत्या रोकथामको निम्ति राष्ट्रिय हटलाइन सुरु गरेको छ तिन चार वर्षदेखि, यो कोभिडको समस्या भएदेखि सुरु गरेको हो, पछिल्लो समय चाहिँ एकदम चौबिसै भनेर नियमित 1167 नम्बर, यो पहिला चाहिँ एमपिसीबाट मात्रै निस्किएको थियो, अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्रीकै पहलमा एसएलले पनि चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर यो निस्किएको गरेको छ 1167 चौबिसै घन्टा उपलब्ध छ, र त्यहाँ फोन गरेर चाहिँ कुरा गऱ्यो भने त्यहाँ चाहिँ यो यही विषयलाई आत्महत्याको जोखिममा भएका व्यक्तिहरूलाई कसरी काउन्सिलिङ गर्ने भनेर तालिम प्राप्त भएका मनोपरामर्शकर्ताहरू छन्, त्यस कारणले आफूलाई पढ्यो अथवा आफू आफूले चिनेको कसैलाई पढ्यो हामीले यो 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 नम्बर प्रयोग गर्न सक्छौँ, र समुदायको रूपमा चाहिँ हाम्रो भूमिका के हुनसक्छ भन्दा अलि देशले एकदमै राम्रो व्यक्ति परिवार त्यसपछि अलि समाज सानो समाज त्यसपछि ठुलो समाज राष्ट्र होइन अब अहिले स्थानीय तह प्रदेश राष्ट्र हुँदैन विश्वव्यापी रूपमा नै हामी एकअर्कासँग अन्तर सम्बन्ध हुन्छ, तर बेला बेलामा हामी आफ्नो समुदाय आफ्नो घर परिवारबाट टाढिनेर अलग लिन सक्छौँ, त्यस्तो बेलामा हामीले एक आपसमा जस्तो जागिर कुरा गर्ने हो भने घर टाढा बसेका हाम्रा साथी सहपाठीहरूलाई हामीले त्यत्तिकै सहयोग र उनीहरूसँग चाहिँ जोडिनु महत्त्वपूर्ण छ, र विश्व स्वास्थ्य संगठनले लिभ लाइफ भन्ने चाहिँ यो आत्महत्या रोकथामको निम्ति एउटा रणनीति अप्नाएको छ, र यो विशेष गरी स्थानीय तहहरू र
तहहरूको लागि चाहिँ आत्महत्या रोकथामको लागि योजना बनाउनलाई एकदमै सहयोगी हुने खालको यो रणनीति छ। त्यसमा चाहिँ प्रभावकारी रणनीतिहरूमध्ये अन्तर्गत चाहिँ एक नम्बर चाहिँ आत्महत्याको जोखिममा रहेका व्यक्तिहरूको प्रारम्भिक पहिचान र उपचार गर्ने भने त्यसको निम्ति जोखिममा को हुन्छ भन्ने मानसिक महानगरपालिकाले आज आयोजना गरेको विश्व आत्महत्या रोकथाम दिवस 2023 आशा जगौँ जीवन बचौँ भन्ने मूल नाराको साथ आज विश्वभरि नै यो दिवस मनाउने कार्यक्रम रहेको छ। वास्तवमा भन्यो भने अहिले समाजमा विभिन्न किसिमका समस्याहरू छन्, मतलब आर्थिक समस्या, सांस्कृतिक समस्या, सामाजिक समस्या, सम्पूर्ण समस्याहरूको कारणले र मनोसामाजिक समस्या खास गरिकन यो कारणले मतलब आत्महत्या हुने गरेको पाइएको छ। र मैले सुनेअनुसार डक्टर साहबले डाटा प्रस्तुत गर्नुभयो, म त ढिलो आएँ, त्यहाँ शिक्षकहरूसँग अन्तर्क्रिया कार्यक्रम थियो, त्यहाँ म गइरहेको हो, त्यसको लागि क्षमा पनि राखिदिनु छु। मैले सुनेको प्रत्येक 40 सेकेन्डमा एकजनाको मृत्यु हुँदो रहेछ विश्वभरिमा, र प्रत्येक वर्ष मतलब 40 लाख कि कति भनिएको छ, 7 लाख व्यक्तिहरूको मृत्यु हुँदो रहेछ। र नेपालमा हेर्ने भने यो निकै भयावह स्थिति छ, यसको नेपालमा झन् बढी जुन विकासोन्मुख देशहरूमा झन् यसको मृत्यु दरहरू बढ्दो क्रम छ। र COVID-19 संक्रमण अवधिमा कालमा पनि यो यसको मृत्यु दर धेरै उच्च देखिन्छ। र नेपालमा हेर्ने हो भने मतलब 10 वर्षमा 56,000 मृत्यु भएको डाटा दिएको छ, जुन 70 सालमा 4,000 मात्रै थियो। पछिल्ला जति अब हामी जति अहिले 80 सालमा छ, 81 सालमा झन् यो बढ्न सक्छ, अहिले बढ्दो ट्रेन्डमै रहेको कारणले यी मतलब यस्ता मतलब आत्महत्याका मृत्युहरूलाई हामीले जोखिमको रूपमा लिएर जोखिम भएका व्यक्तिलाई स्वास्थ्य कर्मीहरूमा यहाँ स्वास्थ्य कर्मी धेरैसम्म हामीले बोलेका छौँ र उहाँहरू मार्फत पनि उहाँहरूलाई तालिम दिएर प्रायः प्यारामेडिक्सहरूलाई हामीले तालिम आयोजना पनि गरिरहेको अवस्था छ। धरान महानगरपालिकाले बरु सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि एक दिन छुट्टै बरु 2 ब्याच राखेर मतलब हाम्रो डक्टर साहब हुनुहुन्छ उहाँहरूलाई छुट्टै बरु 2-3 दिनको प्याकेजमा सम्पूर्णलाई तालिम दिन सक्यो र मतलब सम्बन्धित मतलब स्वास्थ्य कर्मी मार्फत मतलब ओपिडीमा आएका बिरामीहरूलाई यस सम्बन्धी परामर्शहरू राम्रोसँग गर्न सक्यो भने यो धन प्रभावकारी हुन्छ। र यहाँ मनोसामाजिक परामर्श केन्द्र छुट्टै एउटा स्थापना गर्नुपर्ने देखिन्छ, र यसमा एक्लै कसैको पनि प्रयासले सम्भव नहुनु भएको कारणले सबैजना नगर प्रहरी अनि प्रहरीहरू नेपाल प्रहरी सम्पूर्ण लगायत स्वास्थ्य कर्मीहरू राजनीतिक दलहरू विभिन्न संस्थाका सबैको सहयोग सम्बन्धमा मात्र यो यसलाई रोकथाम गर्नुपर्ने भएको कारणले हामीले यस्ता किसिमका अभियानहरू नागरिकको घर दैलोसम्म नै पुर्याउनु पर्ने आवश्यकता देखियो कारणले हामी त्यतातर्फ अबका कार्यक्रमहरू केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। भन्दै आजको दिनमा आशा जगौँ जीवन बचौँ भन्ने नाराको साथमा यहाँहरू उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यस्ता कार्यक्रम आफूले जानेका ज्ञानका कुराहरू आफ्नो छर छिमेक समुदायमा र आफ्नो सहकर्मी मित्रहरूलाई समेत मार्फत यो सचेतना अभियानहरू फैलाएर आत्महत्या रोकथाम तथा नियन्त्रणको लागि हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।